भाउजू मलाई हरिले छोडेर जानुभयो। म विधवा भएँ भाउजू। आमा सबैले हरि मरे मरे भन्छन्, तर मलाई थाहा छ हरि कतै पनि जानुभएको छैन। हरिलाई बोलाइदिनु न आमा। नानी कति दिन यसरी दुखी भएर बस्नुहुन्छ भन्नु त? तपाईँले आफूले आफूलाई अब सम्झाउनु पर्छ। मरेर जाने मान्छे त गइसके, तपाईँसँगै तपाईँको लागि दुखी हुने हेर्नु त बा, आमालाई हेर्नु त। हरि मर्नु भएको छैन, त्यही परासम्म पुग्नु भएको छ, बाइकमा जानु भएको थियो। आमा हरि मर्नु भएको छैन, बोलाइदिनु न। तेरो भाग्यमा यस्तै लेखेको रहेछ। भाग्यमा लेखेको कुरा मेटेर मेटिँदैन छोरी, नरो। मेरो भाग्यमा मात्रै किन यस्तो लेखेको छ त? किन लेखेको छ? नानी तपाईँ यसरी दुखी हुनुभयो, कमजोर हुनुभयो भने हरिबाबुको आत्माले शान्ति पाउँछ होला भन्नु त। अब त तपाईँले उहाँको लागि भए पनि बाँच्नुपर्छ। नै मलाई हरिसँगै लैजाऊ, मलाई हरि चाहिन्छ आमा। बा मलाई हरि चाहिन्छ दाइ। नानी आफूले आफूलाई सम्झाउनु। तपाईँको कारणले गर्दाखेरि बा आमा दुइटै दुखी हुनुहुन्छ। तपाईँले अब परिवारको बारेमा सोच्नुपर्छ, आफ्नो बारेमा सोच्नुपर्छ। अनि म फेरि यही घरमा आएर तपाईँहरूको बोझ बनेर कसरी बस्न सक्छु? समाजले गिद्धे नजर लाउँछन् आमा। न छोरी त्यस्तो कुरा गर्छेस्। एउटी छोरी आमा बाबुलाई कहिले पनि बोझ हुँदैन छोरी, त्यस्तो मनमा नराख। दारीले पनि म माथि जबरजस्ती गरे कुवामा पानी लिन जाँदा सबैले हल्चिन लाग्यो भन्छन्। त्यस्ता गिद्धेहरूलाई हामी सबै मिलेर तहलाउनु पर्छ। हिम्मत हार्ने हो छोरी, हिम्मत सासिलो बन छोरी, सासिलो बन। नानी तपाईँसँग त हामी छौँ, तर सोच्नु त हाम्रै समाजमा तपाईँ जस्तै विधवा भन्ने नारीहरूको कोही पनि साथमा बोलिदिने मान्छे हुँदैन। उहाँहरूको लागि भए पनि तपाईँ अब दह्रो हुनुपर्छ, उहाँहरूको आवाज बन्नुपर्छ। यो समाजको सोचलाई बिस्तारै तपाईँले परिवर्तन गर्नुपर्छ। म प्रयास गर्छु भाउजू, तर थाहा छैन म कसरी बाँच्छु। म बाँच्ने प्रयास गर्छु भाउजू। सबै विधवाहरूको आवाज बन्नुपर्छ। आवाज बन्छु।